नमस्कार, यहाँलाई स्वागत छ मेरो युट्युब च्यानल प्रजिता दङ्गालमा। र आज म यहाँहरू समक्ष चाहिँ पोजिटिभ भाइब्रेसनको बारेमा, घरमा शान्ति कसरी भित्राउन सकिन्छ यसको बारेमा थोरै कुरा गर्दैछु। हामी घरमा पति पत्नी बीच प्रेमको कुरा होस्, बालबच्चा बीचमा झैझगडा प्रेमको कुरा होस्, यो कुराहरू प्राप्त गर्न चाहन्छौँ, प्रेम प्राप्त गर्न चाहन्छौँ, तर घरमा सदैव कलेश हुन्छ, झैझगडा हुन्छ, यो किन हुन्छ? सर्वप्रथम हामीले जान्नु आवश्यक छ कलेशको कारण के हो, झैझगडाको कारण के हो। हामी सामान्य कारण मान्छौँ, छोराछोरीले भनेको टेरेनन्, घरमा झगडा भयो, श्रीमानले भनेको टेरेनन्, श्रीमानले भनेको श्रीमतीले मानिनन्, घरमा के भयो, कलेश भयो, झगडा भयो। र यस्ता कुराले घरमा अशान्ति ल्याउँछ। जब घरमा अशान्ति आउँछ तब घर सो त नराम्रो हुन्छ, लक्ष्मी सो त भाग्छिन् घरबाट। घरमा अशान्ति भएपछि काम गर्ने इन्भाइरोमेन्ट हुँदैन, दिमागलाई असर गर्छ। र यो भइसकेपछि चाहिँ, घरमा अशान्ति भइसकेपछि हाम्रो व्यापार व्यवसायमा घाटा लाग्ने हुन्छ, हाम्रो स्वास्थ्यमा खराबी आउने गर्छ, छोराछोरी बाङ्गिने टेङ्गिने भनेको नमान्ने झर्किने हुन्छन्। यो सबैको एउटा कारण हुन्छ। यसको मुख्य कारण के हो? नकारात्मक ऊर्जा, नेगेटिभ भाइब्रेसन। त्यसैले हाम्रो जीवनमा पोजिटिभ भाइब्रेसनको नितान्त आवश्यक हुन्छ। पोजिटिभ भाइब्रेसन कसरी ल्याउने जीवनमा? पोजिटिभ भाइब्रेसन ल्याउनको लागि हामीले घरमा वास्तु अनुसार केही कुराहरू अपनाउन सक्छौँ। एकदमै सिम्पल कुरा छ। तपाईँ पोजिटिभ भाइब्रेसन घरमा भित्राउन चाहनुहुन्छ, सकारात्मक ऊर्जा ल्याउन चाहनुहुन्छ भने यसलाई तपाईँले मनन गर्नुपर्ने हुन्छ। सर्वप्रथम के गर्नुहोस्? बिहान सूर्योदय हुनु पूर्व 5 बजे तपाईँ उठ्नुहोस्। 5 बजे उठेर नुहाई धुवाई गर्नुहोस्, फ्रेस हुनुहोस्। तपाईँ व्यायाम गर्नुहोस्, योग गर्नुहोस्, फ्रेस हुनुहोस्। र घरमा तपाईँ श्रीमतीहरू हुनुहुन्छ भने श्रीमतीहरूले घर सफा गर्नुहोस्। तपाईँ श्रीमानहरूले का यतिखेर हेर्दै हुनुहुन्छ भने आफ्नो श्रीमतीलाई यी कुराहरू सिकाउन सक्नुहुन्छ। र घर सफा गर्नुहोस्। घर सफा गरिसकेपछि चाहिँ नुन पानी लगाउनुहोस्। नुन पानी हालेर अलिकति कागती हाल्नुहोस्। त्यसमा कागती, नुन र पानीले घर पोचा गर्नुहोस्, सफा गर्नुहोस्। यसले, नुनले र कागतीले घरमा सकारात्मक ऊर्जा ल्याउँछ। घरभित्र सकारात्मक ऊर्जा आइसकेपछि घरभित्र मानिस, घरभित्र बस्ने मानिसमा सो त सकारात्मक ऊर्जा आउँछ। त्यसैले नुन पानीले घर सफा गर्नुहोस्, कागती पानी हालेर, र त्यो पानी बाटामा नफाल्नुहोस्। त्यो पानी चाहिँ फ्लासरबाट चाहिँ यहाँले फालिदिनुहोला। र यति गरिसकेपछि घरमा पूजाआजा गर्नुहोस्। तपाईँ हिन्दू संस्कार मान्नुहुन्छ भने यहाँले चाहिँ एक लोटा पानीमा कुस हाल्नुहोस्, होइन, 7 वटा तुलसाको पत्ता टिपेर हाल्नुहोस्। र तुलसाको मोठमा तपाईँले 11 पटक ओम नमो भगवते वासुदेवाय मन्त्रको जप गरेर 11 पटक अर्पण गर्नुहोस्। र त्यो पानी ल्याएर घरमा सबैतिर छर्कनुहोस्। अनि आफ्नो घर परिवारलाई प्रसादको रूपमा यहाँले त्यो जल चाहिँ पिउन दिनुहोस्। यसले तपाईँको घर परिवारमा सकारात्मक ऊर्जा त आउँछ आउँछ। विज्ञान वैज्ञानिक दृष्टिकोणले पनि तुलसीको पत्ता हालेको पानी एकदमै पवित्र र स्वस्थ मानिन्छ। यसले घरमा धेरै तपाईँको स्वास्थ्यमा लाग्ने रोगहरूबाट पनि यसले छुटकारा दिलाउँछ। पोजिटिभ भाइब्रेसनको कुरा। हामी खाना त खान्छौँ तर कहिले पनि अर्पण गर्दैनौँ। खाना बनाउनु अगाडिका 3 वटा रोटी अथवा शुद्ध खाना गाईलाई खुवाउनुहोस्, चराचुरुङ्गीलाई खुवाउनुहोस् भनिन्छ अलिकति, अनि मात्र भोजन गर्नुहोस्। भगवान्लाई समर्पण गरेर मात्र खाने बानीको यहाँले विकास गर्नुपर्छ यदि घरमा सकारात्मक ऊर्जा भित्र्याउन चाहनुहुन्छ, नेगेटिभ भाइब्रेसनबाट मुक्ति हुन चाहनुहुन्छ भने। घरमा आएका पाहुनालाई सदैव सत्कार गर्नुहोस्। पहिला आउने बित्तिकै 1 गिलास चिसो पानी पिलाउनुहोस् भनिन्छ। घरमा जहाँ पाए त्यहीँ नथुक्नुहोस् भनिन्छ। शौच गरिसकेपछि हात खुट्टा मजाले सफा गर्नुहोस् भनिन्छ। पोजिटिभ भाइब्रेसनको लागि सकारात्मक ऊर्जाले जीवनलाई अगाडि बढाउन चाहिँ मद्दत गर्छ। साथसाथमा के हुन्छ पोजिटिभ ऊर्जाको लागि? यहाँले हनुमानको मूर्ति जुन हुन्छ नि, घरको उत्तर दक्षिण दिशामा चाहिँ यहाँले चाहिँ भगवान हनुमानको मूर्तिलाई स्थापित गर्नुहोस्। भगवान हनुमानको जुन मूर्ति हुन्छ त्यो मूर्तिले घरमा भएको जुन नकारात्मक कुराहरू हुन्छ, यी अनेक अनेक कुराहरू हामी मान्छौँ नि,
योबाट चाहिँ छुटकारा दिन्छ, घरमा सकारात्मक तरङ्ग पैदा हुन्छ। र मूर्तिहरू राख्नुहुन्छ भने हरेक बिहान जलले भए पनि दुधले भए पनि नुहाउने चाहिँ यहाँले काम गर्नुपर्छ। घरमा मूर्तिहरूलाई खाली कहिले पनि राख्नु हुँदैन भनिन्छ, र यो काम गर्न सक्नुहुन्न भने मात्र चित्रलाई यहाँले चाहिँ पूजा गर्नुपर्ने हुन्छ, मूर्ति राख्नु हुँदैन भनिन्छ। र हनुमानको मूर्तिले घरमा सकारात्मक ऊर्जा दिन्छ वास्तुशास्त्र अनुसार, होइन? कुचो खरेटो जुन हुन्छ त्यसलाई दक्षिण दिशामा कुनामा छुपाएर चाहिँ राख्नु, पश्चिम दक्षिण दिशामा लुकाएर राख्नु भनिन्छ। यसले पनि घरमा सकारात्मक तरङ्ग, सकारात्मक ऊर्जा ल्याउने गर्छ वास्तु अनुसार। र यी कुराहरू वैज्ञानिक विज्ञानसँग पनि आधारित छन्। घरको सरसफाइ, नुन कागती पानी, अनि घरमा खाना बनाउँदाखेरि बिहानै चाहिँ भजन लगाउनुहोस् भनिन्छ। र नकारात्मक ऊर्जाले बनाएको खानाले नकारात्मक शक्ति नै दिन्छ भनिन्छ। सकारात्मक ऊर्जा लगाएर, मनमा भगवान्को भक्ति गरेर, मनमा पोजिटिभ कुराहरू ल्याएर बनाएको खानाले हामीलाई स्वस्थता पनि दिन्छ। भगवान् गीतामा पनि भगवान् श्रीकृष्णले भन्नुभएको छ, खाना बनाउँदा स्वच्छ मनले बनाउनुपर्छ। बेलानको बेला अर्काको घरमा पाहुना नलाग्न जानुहोस्, पाहुना लाग्न जानुभयो भने यहाँले त्यो खाना बनाउने मान्छे दिक्क भएको हुन्छ, अनि बेलानको बेला मेरो घरमा पाहुना आउने, यसलाई खाना बनाएर खुवाउनु पर्ने भन्ने खालको उनीहरूको भनाइ हुन्छ। त्यसले चाहिँ त्यो खाना तपाईँले खानुभयो भने त्यसले तपाईँलाई नकारात्मक ऊर्जा दिन्छ, त्यसले तपाईँलाई स्वस्थ बिगार्ने काम गर्छ भनिन्छ। भजन सुन्दै सुन्दै सकारात्मक ऊर्जा मनमा भरेर खाना बनाउनु भयो भने यसले तपाईँको स्वास्थ्यलाई पनि राम्रो गर्छ, किनकि फ्रेस फिल गर्नुभयो, भित्रैबाट आनन्द आयो तपाईँलाई, होइन? खाना पनि राम्रो मिठो बन्छ, फ्रेस मुडमा बनाएको खाना, र तपाईँले चाहिँ सकारात्मक ऊर्जा यसरी घरमा भित्र्याउन सक्नुहुन्छ। नुन पानीले घर सफा गर्नुहोस्, भगवान्को जप गर्नुहोस्, भगवान्लाई समर्पण गरेर खाने बानी गर्नुहोस्, होइन? साथसाथमा चाहिँ भजन सुन्नुहोस्, भजन कीर्तन सुन्दै खाना पकाउनुहोस्, सकारात्मक ऊर्जाले भरिपूर्ण भएर खाना बनाउनुहोस्, भगवान् हनुमानको मूर्तिलाई राख्नुहोस्, पूजा गर्नुहोस् घरमा। साथमा चाहिँ पानीले भरिएको घडा तपाईँले उत्तर दिशामा राख्नुहोस्, अथवा घरको मूल ढोकामा राख्नुहोस्। त्यो घडा कहिले पनि खाली हुनुहुँदैन। माटोले भरिएको, माटोले बनेको, पानीले भरिएको घडा यदि तपाईँले घरमा उत्तर दिशामा राख्नुहुन्छ अथवा मूल ढोकामा राख्नुहुन्छ भने लक्ष्मी सदैव यहाँलाई प्राप्त हुन्छन् भनिन्छ। वास्तुको पूजा गर्नुभयो भने पनि, वास्तुको भगवान्को चित्र ल्याएर घरमा राख्नुभयो भने पनि वास्तु दोष हट्छ भनिन्छ। यस्तै यस्तै कुराहरू रहेका छन्। त्यसैले चाहिँ तपाईँले यी कुराहरू अवलम्बन गर्नुभयो भने सकारात्मक ऊर्जा यहाँले प्राप्त गर्न सक्नुहुन्छ। जब सकारात्मक ऊर्जा यहाँलाई प्राप्त हुन्छ, जीवन स्वत खुसी हुन्छ, नकारात्मक ऊर्जा स्वत यहाँबाट हटेर जान्छ। मैले आज यहाँलाई सकारात्मक ऊर्जा कसरी ल्याउन सकिन्छ यसको विषयमा कुरा गरेँ। यहाँलाई मेरो भिडियो कस्तो लाग्छ, मनपर्छ भने लाइक त्यता सेयर गरिदिनुहोला, र मेरो च्यानललाई सब्सक्राइब गरेर मलाई हौसला बढाइदिनुहोला। यस्तै यस्तै भिडियोहरूका साथमा म यहाँहरू समक्ष उपस्थित हुनेछु। आजको लागि चाहिँ मलाई बिदा दिनुहोस्। नमस्ते।